उत्पत्ति अध्याय 27 याकुबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्नो जेठो छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भए, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति सिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसाकले एसावसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा सिकार मारेर ल्याउन गए, तब रिबेकाले आफ्नो छोरो याकुबलाई भनिन्, हेर, तेरो पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने। सिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसै कारण ए छोरो, मैले तँलाई भने बमोजिम, मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइजा र तेरो बुवालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुवा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष देऊन्। याकुबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरो पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन तर म माथि शराब आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको शराब म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुवालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसावको असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिन्। बाख्राका पाठकका छालहरू याकुबका हात र घाँटीका रौँ नभएको भागमा तिनले लगाइदिन् अनि आफूले तयार पारेको स्वादिष्ट तरकारी र रोटी आफ्नो छोरा याकुबको हातमा दिइन्। याकुबले आफ्नो पिता कहाँ गएर भने, बुवा। इसहाकले भने, हँ, त को होस्? याकुबले आफ्नो पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम, मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको सिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसाकले आफ्नो छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै नै भेट्टाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु तपाईँको परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसाकले याकुबलाई भने, छोरो, नजिकै आइजा, त मेरो छोरो एसाव होस् कि होइनस् म यसो हेरु। याकुब आफ्नो पिताको नजिकै गए र इसाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हात चाहिँ एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसाकले तिनलाई चिनेनन्। तब इसाकले याकुबलाई आशिष दिए। इसाकले तिनलाई सोधे, के त साँच्चीकै मेरो छोरो एसाव नै होस्? याकुबले जवाब दिए, म एसाव नै हुँ। तब इसाकले भने, तैँले सिकार गरेको मासु यहाँ ले र म खाऊँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्नो पिता कहाँ ल्याए र उनले खाए अनि तिनले दाखमध्ये पनि ल्याइदिए र उनले पिए। तब तिनका पिता इसाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खा मेरो छोरो। याकुब नजिकै गएर आफ्नो पितालाई मही खाए अनि इसाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हे मेरो छोराको बासना, परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखपत्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित हुन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्नो पिता इसाकको उपस्थितिबाट निस्केर गएको मात्र थिए, उनका दाजु एसाव सिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुबा, उठेर आफ्नो छोराले ल्याएको सिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसाकले उनलाई सोधे, त चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ।
इसहाक भयानकसँग काँपे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसके? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। तब इसापले आफ्नो पिता इसाकको यी कुरा सुने तब उनी अत्यन्त बृहल भई चर्को स्वरले रोए र आफ्नो पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इसाहकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। इसापले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो, त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटी आशिष पनि जगेडा राख्नु भएको छैन? इसाकले इसापलाई जवाफ दिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसके र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसको दास तुल्याए। अन्न र दाखमध्येले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? इसापले आफ्नो पितालाई भने, तपाईँसँग एउटै मात्र आशिष छ र मेरा बुवा, मलाई पनि त आशिष दिनुहोस्। अनि इसाप डाँको छोडेर रोए। तब उनका पिता इसाकले भने, हेर तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको सिटबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर त व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्ल्याएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा इसापले तिनीसँग दुश्मनी गर्न लागे र इसापले मनमनै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा इसापको यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्नो कान्छो छोरा याकुबलाई बोलाएर भनिन्, हेर तेरो दाजु इसापले तलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ, यसकारण ए छोरो मैले भनेको कुरा मान। त हारानमा मेरो दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तलाई त्यहाँबाट लिन पठाउने छु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसाहकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन हैरान भइसक्यो। याकुबले यस देशको केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?